हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले साइन्सको सेटको गर्छौँ है। र साइन्सको सेट भन्दा पनि हाम्रो फोर्स एन्ड मोसन भन्ने च्याप्टरको जुन यो 10 सेटमा जुन यो चाहिँ एसई जुन मोडल सेट टप 10 सेट छ त्यसको पेज नम्बर 365 को रिड मोर पब्लिकेसनको टप 10 सेटको पेज नम्बर 365 को साइन्सको फोर्स एन्ड मोसन भन्ने युनिटको क्वेसनहरु स्टार्ट गर्छौं, न्यूमेरिकलहरु है। अब यो क्वेसन नम्बर आज चाहिँ 1 गर्छौं ग्रुप डी को पेज नम्बर 365 को क्वेसन नम्बर 1 आज गर्छौं र हेरौँ कतिवटा क्वेसन गर्न सकिन्छ त्यो अनुसारले अरु गरौँला है। एकचोटी म स्योर गरौँ यो सबै लेखिएको क्लियर छ कि छैन। फोकस बिग्रिया हो, अलिकति फोकस भएको भएन। ल ठीक छ। अब एकचोटी क्वेसन रिड गरौँ है। यो क्वेसन चाहिँ हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी अथवा ग्रेभिटेशनल फोर्ससँग रिलेटेड टपिक हो। यो हाम्रो ग्रेभिटेशनल फोर्ससँग रिलेटेड टपिक हो है। क्वेसन एकचोटी रिड गरौँ है। क्वेसन नम्बर 1 मैले लिएको हो। क्वेसन नम्बर 1 के हो भने अ स्टोन ड्रप्ड फ्रीली फ्रम 72 मीटर हाइट अफ द टावर and reaches the ground in 6 सेकेन्ड। यो 6 सेकेन्ड हो, यस हो युनिट। यो फेरि 65 जस्तो देखिन्छ, त्यो 65 हैन 6 सेकेन्ड। क्याल्कुलेट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ दैट स्टोन। क्याल्कुलेट द एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ दैट स्टोन। अनि अर्को क्वेसन छ एट व्हाट कन्डिसन डज द एक्सेलरेसन ड्यू टु ग्रेभिटी बिकम्स 0 है। दुईटा क्वेसन छ। फर्स्ट पार्टमा न्यूमेरिकल छ र सेकेन्ड पार्टमा वर्ड टाइपको वर्डमा एन्सर दिनुपर्ने सेन्टेन्स टाइपको सेन्टेन्समा एन्सर दिनुपर्ने क्वेसन हो है। अब यो क्वेसन स्टार्ट गर्नुभन्दा पहिला थोरै मैले इन्फर्मेसन दिएँ। हाम्रो यो च्यानलमा रिड मोर 10 सेट साइन्स के अरे रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट छ है र रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट छ र अर्को रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ। रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट छ र क्लास 10 ट्रिग्नोमेट्री को छुट्टै प्लेलिस्ट छ र एउटा क्यू बेसिकको प्लेलिस्ट हो। यो प्लेलिस्टमा टन्नै भिडियोहरू छैन, जम्मा एउटा भिडियो भए पनि यो प्लेलिस्ट बन्दैछ, बिस्तारै बन्छ। यति यो सबै प्लेलिस्टहरू मैले एसईको लागि फोकस गरेर बनाएको हो है। सो यो प्लेलिस्टमा भएको भिडियोहरू पनि प्रिफर गर्नु पर्यो है। ल अब यो क्वेसन हामीले स्टार्ट गर्छौँ। यो प्लेलिस्टको भिडियो पनि प्रिफर गर्नु पर्यो र सबै भिडियोहरू सेयर गर्नु पर्यो है। सबै भिडियोहरू सेयर गर्नु पर्यो। ल अब यो क्वेसन हामीले गरौँ। क्वेसन त हामीले रिड गरिसकेको हो कि एउटा स्टोन हो ड्रप्ड फ्रीली। यो वर्डमा ध्यान दिनु पर्यो हामीले। ड्रप्ड फ्रीली भन्ने वर्डमा ध्यान दिनु पर्यो। ड्रप्ड फ्रीली भनेको के हो भने कि जस्ट स्टोनलाई यतिकै हो। मानौ न यो स्टोन छ सपोज हो भने यसरी समाएर राखेको छ सुरुमा र यसरी छोडिदियो है। सुरुमा ल सुरुमा यो खै मार्करको बिर्को कहाँ पुग्यो। ल ठिकै छ, केही छैन यतिका। ल जे होस् यो स्टोन हो, मानौ न यो स्टोन छ, यो स्टोन हो। अब यो समाएर यसरी राखिएको छ, यसरी छोडिदिनु। यो भनेको ड्रप्ड फ्रीली हो त सुरुमा जुन यो यसरी राखिएको छ अनि जस्ट छोड्नु हो, यसरी समाएको छ हो र यो ड्रप्ड फ्रीली। यो भनेको के हो? ड्रप्ड फ्रीली मिन्स सुरुमा यसको भेलोसिटी कति हो, इनिसियल भेलोसिटी कति हो, छोड्ने बेलामा यसको भेलोसिटी कति हो, छोड्नु अघि यसको भेलोसिटी कति हो, जस्ट छोड्ने बेलामा कति स्पिड हो, छोड्ने बेलामा त मैले समाएर राखेको हो। सो इनिसियल भेलोसिटी 0 हो त त्यो पहिला नोट गरिहालौ है। यसको सोलुसन गर्नुभन्दा पहिले नोट गरौँ।
पहिला वी हेभ गिभन के हो त्यो चाहिँ नोट गरौँ। वी हेभ गिभन के हो हाइट अफ टावर, वी हेभ गिभन के हो हाइट अफ टावर, हाइट अफ टावर एच ले डिनोट गरौँ र यो भ्यालु कति हो 72 मिटर, 72 मिटर। र यो टावर चाहिँ अर्थ सर्फेसमा हो, यो टावर चाहिँ अर्थ सर्फेसमा हो। र त्यहाँदेखि के कुरो हो भने कि टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड इन 6 सेकेन्ड, टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड लेखौँ है, टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड, टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड, यो पुरै लेखौँ है, जस्ट टाइम टेकन न लेखौँ, टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड टी इज इक्वल टु 6 सेकेन्ड, यो पुरै लेखौँ, सिधै टाइम टेकन इक्वल टु 6 सेकेन्ड न लेखौँ है, कहाँको टाइम हो त्यो थाहै हुँदैन हो। सो यो पुरै सेन्टेन्स लेखौँ, टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड टी इक्वल टु 6 सेकेन्ड है, सिधै टाइम टेकन अनि टी इक्वल टु 6 सेकेन्ड नलेखौँ है, नभए फेरि कहाँको टाइम टेकन हो त्यो थाहा हुँदैन। त्यही भएर टाइम टेकन बाई स्टोन टु रिच द ग्राउन्ड लेखौँ है, यति हामीले बुझ्यौँ। अरू इन्फर्मेसन केही छ र? अरू इन्फर्मेसन केही छैन र त्यति इन्फर्मेसन पछि के हो क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी, त्यति इन्फर्मेसन पछि के हो क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ द्याट स्टोन, अफ द्याट स्टोन, क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ द्याट स्टोन। मलाई हाँसो अलिकति लाग्यो किनभने अब यो एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ स्टोन सोधेको हो के सोधेको हो एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ द्याट स्टोन, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ स्टोन हुँदैन है, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ एनी हेभेनली बडी हुन्छ कि नभए एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ एनी प्लानेट हुन्छ है, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ दिस मार्कर हुँदैन, अथवा एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ स्टोन हुँदैन, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ म्यान हुँदैन, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ ब्याग हुँदैन, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ दिस ग्लोभ्स हुँदैन है, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ प्लानेट हुन्छ कि एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ स्टोन हुन्छ, सरी अफ हेभेनली बडी हुन्छ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ प्लानेट हुन्छ कि नभए एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ हेभेनली बडी हुन्छ है। सो एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ जुन स्टोन सोधेको त्यो एक्चुअली सोध्नलाई रङ सोधेको हो कि, यसले के सोध्नु पर्थ्यो भने क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्टिङ अन द्याट स्टोन, क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्टिङ अन द्याट स्टोन, एक्टिङ अन द्याट स्टोन, अथवा क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी फेल्ट बाई द्याट स्टोन, क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी फेल्ट बाई द्याट स्टोन, अथवा क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्टिङ अन द्याट स्टोन, अथवा क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्जर्ट्स अन द्याट स्टोन, एक्जर्ट्स अन द्याट स्टोन है, यो सोध्नु पर्ने थियो कि, तर अब यो कुन राइटरले लेख्या हो यो मलाई थाहा भएन, जुनसुकै राइटरले लेखे पनि यो मिस्टेक लेख्या हो है। ल हुनुपर्ने के हो त्यो मैले बताइसकेँ, क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्टिङ अन द्याट स्टोन हुनु पर्थ्यो, अथवा क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी फेल्ट बाई द्याट स्टोन हुनु पर्थ्यो, अथवा क्यालकुलेट द एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्जर्ट्स अन द्याट स्टोन हुनु पर्थ्यो है। ल जे होस् मैले के हुनु पर्थ्यो त्यो बताइसकेँ र यो हुनु भएन, यो त मिस्टेक हो है। ल हो त अब निकाल्नु पर्ने के हो एक्सेलरेसन ड्यु टु ग्रेभिटी, एक्सेलरेसन ड्यु टु ग्रेभिटी, एक्सेलरेसन ड्यु टु ग्रेभिटी निकाल्नु पर्ने के हो एक्सेलरेसन ड्यु टु ग्रेभिटी। अब यो क्वेसनमा अफ द्याट स्टोन आएको हो भने अब हामीले के लेख्ने एक्सेलरेसन ड्यु टु ग्रेभिटी अफ द्याट स्टोन लेख्ने कि के लेख्ने, अफ द्याट स्टोन नलेखौँ है, एक त उसले मिस्टेक गरिसक्यो, हामीले मिस्टेक नगरौँ, हामीले के लेख्ने हो एक्सेलरेसन ड्यु टु ग्रेभिटी एक्टिङ अन द स्टोन, एक्टिङ अन द स्टोन, एक्टिङ अन द स्टोन जी इज इक्वल्स टु वाट, एक्टिङ अन द स्टोन जी इज इक्वल्स टु वाट, हामीले यो लेख्ने है। ल अब यसपछि हामीले के गर्छौँ भने हामीसँग एउटा इक्वेसन छ एच इक्वल्स टु युटी प्लस हाफ जिटी स्क्वायर हो। फर्स्टमा हामीसँग पहिला यो लेखौँ, डाइरेक्ट लेखौँ न है, वी नो एच इक्वल्स टु युटी प्लस हाफ जिटी स्क्वायर, युटी प्लस हाफ जिटी स्क्वायर, युटी प्लस हाफ जिटी स्क्वायर है। ल अब यसमा एच इक्वल टु युटी प्लस हाफ जिटी स्क्वायर यो कसरी आएको हो भने खासमा हामीसँग एउटा इक्वेसन हुन्छ एच इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर, युटी प्लस हाफ एटी स्क्वायर। अब ए को भ्यालु यहाँ जी, ए को भ्यालु यहाँ जी र एच इक्वल टु एच राख्यो भने ठ्याक्कै यो इक्वेसन आउँछ।
ए को भ्यालु यहाँ जी र यस इक्वल टु यहाँ चाहिँ राख्यो भने ठ्याक्कै यो इक्वेसन आउँछ र इक्वेसनको यो म च्याप्टर पढाउने बेलामा म च्याप्टरको डिटेल भिडियो राख्ने बेलामा यो बताउँछु यो कसरी के भएको हो। तर अहिलेलाई वी नो यो र यो कसरी आएको भने यस इक्वल टु यहाँ चाहिँ राखेर ए इक्वल टु जी राखेर जब ग्राउन्डमा जब हाइटबाट ग्राउन्डमा कुनै बडी झर्ने हो त्यो बेलामा चाहिँ उसले डिस्टेन्स जुन पार गर्छ त्यो डिस्टेन्स चाहिँ हाइट अफ दैट बडी फ्रम द ग्राउन्ड लेभल हुन जान्छ। त्यो स्टोनको डिस्प्लेसमेन्ट के हुन जान्छ हाइट अफ दैट स्टोन फ्रम द ग्राउन्ड। त्यही भएर यो डिस्प्लेसमेन्ट यसको ठाउँमा यच राखेको हुन्छ है। डिस्प्लेसमेन्ट यसको ठाउँमा यच राख्छौँ हामीले र एक्सलेसन ड्यू टु ग्रेभिटीको ए को ठाउँमा हामीले जी राख्छौँ किनभने त्यो स्टोन फलिङ टाइममा स्टोनमा कुन एक्सलेसन लाग्ने हो एक्सलेसन ड्यू टु ग्रेभिटी। त्यही भएर ए को ठाउँमा हामीले जी राखेर यो इक्वेसन निकालेको हुन्छौँ। बेसिकली थोरै मैले हिन्ट दिएको यो इक्वेसन कसरी निकालिन्छ भनेर। हुन त त्यसको छुट्टै च्याप्टरको जब डिटेल भिडियो बनाउँछु म त्यसमा डिल गरौँला। तर अहिलेलाई यो इक्वेसन कसरी आएको त्यो मैले बताइदिएँ है। ल अब अघि नै मैले के सिकाएको थिएँ भने कि अ स्टोन ड्रप्ड फ्रीलीमा इनिशियल भेलोसिटी अफ द स्टोन के हुने हो यो स्टोन हैन है, यो त जस्ट ग्लब्स हो है, मैले बोर्ड मेटेरियललाई राखेको हो त यो त स्टोन हैन। तर मानौँ नि यो स्टोन यदि हो भने लेट इट बी यो स्टोन हो भने ड्रप्ड फ्रीलीको बेलामा यो यसको इनिशियल भेलोसिटी कति 0। सो यो यु भनेको हाम्रो लागि इनिशियल भेलोसिटी हुन्छ भने अहिलेको केसमा यु भनेको 0 हो त डाइरेक्ट यहाँ यु इक्वल टु 0 मल्टिप्लाई टी को भ्यालु 6 सेकेन्ड हो प्लस हाफ जी को भ्यालु हामीले केही गिभन छैन भने जी को भ्यालु नै निकाल्नु पर्ने हो। जी के भ्यालु के हो निकाल्नु पर्ने हो भने जी को भ्यालु यहाँ जी नै राख्छौँ। टी स्क्वायर भनेको 6 को स्क्वायर, यच भनेको के हो 72 मिटर। टावरबाट ड्रप गरेको छौँ हामीले अ स्टोन ड्रप फ्रीली फ्रम 72 मिटर हाइट अफ द टावर। सो स्टोनको हाइट फ्रम द ग्राउन्ड लेभल कति हुने भयो 72 मिटर। सो यो यहाँको ठाउँमा हामीले 72 राख्छौँ, मिटर लेख्दैनौँ, टाइम युनिट 6 मात्र लेख्छौँ, सेकेन्ड लेख्दैनौँ। र यो भ्यालु 72 मिटर राख्ने बेलामा टाइम इक्वल टु 6 सेकेन्ड राख्ने बेलामा हामीले के याद गर्नु पर्यो भने यो टी 6 सेकेन्ड हुन्छ त्यो 6 भ्यालु राख्ने हो र 6 फेरि सेकेन्डमै हुनु पर्यो। यो हाइट किलोमिटरमा छ भने यसलाई मिटरमा कन्भर्ट गरेर यहाँ लेख्ने हो अथवा सेन्टिमिटरमा छ भने मिटरमा कन्भर्ट गरेर लेख्ने हो है। माइलमा फिटमा छ भने त्यसलाई मिटरमा कन्भर्ट गरेर लेख्ने हो। मिन्स सर्टकटमा के बुझ्नु पर्यो कि यहाँ यसको भ्यालु मिटर राख्नु पर्यो, टाइमको भ्यालु 6 सेकेन्ड राख्नु पर्यो है। ल अब 0 × 6 के हुन जान्छ हाम्रो लागि 0 + 1/2 जी अनि 6 को स्क्वायर भनेको 36। अब यो भ्यालु कति हो हाम्रो लागि 72 हो। अब यो पछि म यतापट्टि लेखौँ न बरु हैन, ठ्याक्कै मेटेरियल यतापट्टि लेखौँ म। हुन त यो सबै लगभग आएकै होला, क्यामेरामा एकचोटि स्योर गरिहालौँ न है तलसम्म आयो कि आएन। आएको छ ल, मजाले आएको छ ल, ठिक छ। अब यो 0 + हाफ जी × 36 भनेको के हुन जाने हो हाफ जी × 36 हुन जाने हो। 0 + हाफ जी × 36 कति हुन जाने हो हाफ जी × 36 हो। यो पछि अब म यता लेखौँ। अब यो 72 र यो 2 यता मल्टिप्लाईमा आउँछ, यो 72 सँग यो 2 मल्टिप्लाईमा आउँछ। सो 72 × 2 इक्वल टु कति हुने भयो जस्ट जी × 36 जी × 36। अब यो जी × 36 र 72 × 2 लाई चाहिँ एक्सचेन्ज गरिहालौँ लेफ्ट साइड र राइट साइड। सो जी × 36 = 72 × 2 हुन्छ र और जी को भ्यालु के हुन जान्छ 36 उता डिभाइडमा लान्छौँ हामीले 72 × 2 को डिभाइडमा 36 लान्छौँ र 36 2 जा 72 र 2 × 2 कति हुने भयो 4। सो जी को भ्यालु 4 हुने भयो, जी को भ्यालु के हुने भयो 4। तर जी भनेको त एक्सलेसन हो र जसको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। सो यो 4 जस्ट 4 लेख्दैनौँ, 4 मिटर पर सेकेन्ड स्क्वायर लेखिदिन्छौँ, 4 मिटर पर सेकेन्ड स्क्वायर लेखिदिन्छौँ है। ल जी को युनिट 4 मिटर पर सेकेन्ड स्क्वायर कि नभए यो एच मिटरमा छ, यो मिटरमा छ र यो टाइम स्क्वायर डिभाइडमा लग्यौँ नि त हामीले 36 टाइम स्क्वायर डिभाइडमा लग्यौँ नि, अनि त्यही भएर मिटर पर सेकेन्ड स्क्वायर भएको हो। त्यसरी बुझ्दा भयो हो त एक्सलेसन ड्यू टु ग्रेभिटी एक्टिङ अन दैट स्टोन इक्वल्स टु 4 मिटर पर सेकेन्ड स्क्वायर हो। त अब यहाँ लास्टमा हामीले लेखिदिन्छौँ, लिस्ट गर्छौँ भ्यालुलाई जी को भ्यालु 4 निकालेर अनि यतिकै छोड्दैनौँ हामीले है। यो जी को भ्यालु 4 निकालेर अनि यहीँ रोकिदिँदैनौँ। हामीलाई के सोधेको हो क्यालकुलेट द एक्सलेसन ड्यू टु ग्रेभिटी अफ दैट स्टोन हैन, एक्टिङ अन दैट स्टोन हुनुपर्ने त्यो सोधेको हो भने त्यो लेख्नु पर्यो एन्सरमा। सिधै निकालेर यहीँ छोडिदिने होइन।
अब हामीले के लेख्छौँ भने यो मैले क्वेसन मेटिहालेँ है, अथवा यो वेभ गिभन पार्ट मेटाउँ न म, अनि यहाँबाट लेखौँ है। ल यो मेटिहालेँ म, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ। यो मैले मेटेर गराएँ यो पछिको पार्ट है। ल यो पछिको पार्ट अब त्यो पछि है, यो जी इक्वल टू पछि के लेख्छु भने देयरफोर एक्सेलरेसन ड्यू टू ग्रेभिटी, एक्सेलरेसन ड्यू टू ग्रेभिटी एक्टिङ अन दैट स्टोन, एक्सेलरेसन ड्यू टू ग्रेभिटी एक्टिङ अन दैट स्टोन, ग्रेभिटी एक्टिङ अन दैट स्टोन, एक्टिङ अन दैट स्टोन, एक्टिङ अन दैट स्टोन इक्वल्स टू कति 4 मिटर पर सेकेन्ड स्क्वायर है। ल हामीले यति बुझ्यौँ होइन। ल सो फर्स्ट पार्ट हामीले सक्यौँ क्वेसनको है। अर्को के हो, एट वाट कन्डिसन डज द एक्सेलरेसन ड्यू टू ग्रेभिटी बिकम्स जेरो, एट वाट कन्डिसन एक्सेलरेसन ड्यू टू ग्रेभिटी बिकम्स जेरो है। एक्सेलरेसन ड्यू टू ग्रेभिटी कुन कन्डिसनमा जेरो हुन्छ त है। त यो जस्ट अब धेरैलाई थाहा होला हैन, धेरैलाई थाहा होला, तर अब के हो त्यो हामीले गर्छौँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ, यो त मैले मेटिहालेँ है। ल अब एक्सेलरेसन ड्यू टू ग्रेभिटी कुन कन्डिसनमा जेरो हुन्छ त है, हो त्यो एक्सेलरेसन ड्यू टू ग्रेभिटी एट द सेन्टर अफ अर्थ जेरो हुन्छ। एक्सेलरेसन ड्यू टू ग्रेभिटी एट द सेन्टर अफ अर्थ जेरो हुन्छ है। हो त यहाँ हामीले अर्को पार्टको लागि है, सेकेन्ड पार्टको एन्सरमा के गर्छौँ भने एक्सेलरेसन ड्यू टू ग्रेभिटी एट द सेन्टर अफ द अर्थ इज जेरो। एक्सेलरेसन यो एसिसिएलएन मैले लेख्यो भने, एसिसिएलएन मैले लेख्यो भने अथवा मैले यो लेखेँ भने हामीले यो एक्सेलरेसन बुझ्नु पर्यो। यो मैले सर्टकटमा लेख्छु, तर हामीले विद्यार्थीहरूले लेख्ने बेलामा फुल स्पेलिङ लेखौँ है। एक्सेलरेसन एसिसिएलएनलाई मैले एक्सेलरेसन एज्युम गरेको हो। एक्सेलरेसन ड्यू टू ग्रेभिटी, एक्सेलरेसन ड्यू टू ग्रेभिटी जी बिकम्स जेरो एट द सेन्टर अफ द अर्थ, जी बिकम्स जेरो एट द सेन्टर अफ द अर्थ, जेरो एट द सेन्टर अफ द अर्थ, एट द सेन्टर अफ द अर्थ है। अब यो जी बिकम्स जेरो एट द सेन्टर अफ द अर्थ वाइ अथवा हाउ है, यो म अहिले एक्सप्लेन गरेन है। यो वाइ, यो स्टेटमेन्टको लागि वाइ अथवा हाउ हामीले हाम्रो साइन्स टिचरहरूलाई सोधौँ है। यो मैले चाहिँ जस मैले साइन्स टिचरहरूलाई सोधौँ भनेर सिक्नलाई सोध्ने हो कि, सिक्नलाई सोधौँ है सरहरूलाई। ल अब यति चाहिँ जोस् यो एउटा भयो। कहीँ कुनै ठाउँमा के लेखिएको हुन्छ भने जी इज जेरो ड्युरिङ फ्री फल, जी इज जेरो ड्युरिङ वेटलेसनेस, ड्युरिङ वेटलेसनेस कन्डिसन, अथवा जी इज जेरो और जी इज जेरो ड्युरिङ फ्री फल, जी इज जेरो ड्युरिङ फ्री फल। यो रङ हो, यो के हो, रङ हो, यो के हो, रङ हो, यो के हो, रङ हो। ड्युरिङ फ्री फल जी जेरो हुँदैन। ड्युरिङ फ्री फल त्यो बडीमा लाग्ने एक्सेलरेसन ड्यू टू ग्रेभिटी जी हुन्छ है। र ड्युरिङ वेटलेसनेस कन्डिसनमा पनि त्यो बडीमा एक्सेलरेसन ड्यू टू ग्रेभिटी लागिरहेको हुन्छ र त्यो जी हुन्छ है। जी इज नट जेरो, जी इज नट जेरो ड्युरिङ वेटलेसनेस कन्डिसन और ड्युरिङ फ्री फल है। अब वाइ जी इज नट जेरो ड्युरिङ वेटलेसनेस कन्डिसन त्यो पछि गराउँछु म, अहिले एक्सप्लेन गरेन कि सबै पार्ट एउटैमा गरिदियो भने त कहाँ भिडियो कहाँ पुगिहाल्छ, धेरै लेन्दी भइहाल्छ होइन। अनि वाइ जी इज नट जेरो ड्युरिङ फ्री फल त्यो सबै मैले एक्सप्लेन गरेन। अर्को कुरो के हो भने कि इफ ड्युरिङ वेटलेसनेस कन्डिसन जी इज नट जेरो देन हाउ द वेट अफ द बडी बिकम्स zero, or how the body feels no any weight, or how the body will be in weightlessness even though g is not zero during weightlessness condition है। how the weight becomes zero during the weightlessness condition even the g is not zero during the weightlessness condition। यो सब खोजौँ है, हामीले खोजौँ, तर यो दुईटा भन्न मिल्दैन है। ल यसरी गरेर हामीले यो क्वेसन नम्बर 1 चाहिँ सक्यौँ, क्वेसन नम्बर 1 चाहिँ सक्यौँ है। अब हामीले क्वेसन नम्बर 2 गर्छौँ, क्वेसन नम्बर 2 गर्छौँ र यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले मेटेर क्वेसन नम्बर 2 गराएँ है, यो मेटेर मैले क्वेसन नम्बर 2 गराएँ है।
ल अब हामीले क्वेसन नम्बर 2 गर्छौँ। क्वेसन नम्बर 2 मैले यहाँ लेखिसकेको हो। अब हामीले यो क्वेसन नम्बर 2 गर्छौँ। यो क्वेसन नम्बर 2 के हो भने द वेट अफ एन अब्जेक्ट। क्वेसन पहिला रिड गरौँ है। अब कतिजनासँग क्वेसन ब्याङ्क नहोला, सो मैले क्वेसन लेखिदिएको हुन्छु है। द वेट अफ एन अब्जेक्ट प्लेस्ड 6.4 into 10 to the power 6 meter from the center of the earth, from the center of the earth is 10 न्यूटन। कुनै एउटा अब्जेक्ट जुन अर्थको सेन्टरबाट 6.4 मल्टिप्लाई 10 पावर 6 मिटरको डिस्टेन्समा छ, त्यो बडीको वेट 10 न्यूटन छ। कुनै बडी अर्थको सेन्टरबाट 6.4 10 पावर 6 मिटरको डिस्टेन्समा छ भने त्यो बडीको वेट कति हो? एकर्डिङ टु क्वेसन 10 न्यूटन हो। अब इफ इट इज केप्ट, त्यही बडीलाई 1.28 10 पावर 7 मिटर फ्रम द सेन्टर अफ द अर्थ, अब त्यही बडीलाई 1.28 मल्टिप्लाई 10 पावर 7 मिटरको डिस्टेन्समा राखिन्छ भने 1.28 मल्टिप्लाई 10 पावर 7 मिटरको डिस्टेन्समा फ्रम द सेन्टर अफ द अर्थ राखिन्छ भने त्यो बडीको वेट कति होला एट द्याट प्लेस। क्याल्कुलेट द वेट अफ द अब्जेक्ट, क्याल्कुलेट द वेट अफ द अब्जेक्ट एट द्याट प्लेस। त्यो प्लेसमा मिन्स 1.28 10 पावर 7 मिटरको डिस्टेन्स फ्रम द सेन्टर अफ अर्थ हो। अर्थको सेन्टरबाट यति डिस्टेन्समा 1.28 10 पावर 7 मिटरको डिस्टेन्समा कुनै अब्जेक्ट राखिएको छ भने, कुनै अब्जेक्ट होइन, त्यो पहिलोवाला अब्जेक्ट राखिन्छ भने त्यो बडीको वेट कति हुन्छ है। अब त पहिला क्वेसन लेखौँ है। पहिला क्वेसन लेखौँ कि के हो गिभेन है। पहिला क्वेसन लेखौँ गिभेन के हो है। ल गिभेन के हो पहिला त्यो लेखौँ है। त हेयर सोलुसनमा के गर्छौँ भने, सोलुसनमा के गर्छौँ भने given अथवा we have weight of object, we have weight of object, we have weight of object W, we have weight of object W equal to 10 Newton, we have weight of object W equal to 10 Newton, and distance of object from center of the earth, weight of object W equal to 10 Newton when अथवा weight of object W equal to 10 Newton when distance of object, when distance of the object is 6.4 10 power 6 meter from center of the earth, from the center of the earth है। त्यो अब्जेक्टको अथवा त्यो बडीको वेट 10 न्यूटन हो। कति बेला? जब त्यो बडी अर्थको सेन्टरबाट यति डिस्टेन्समा छ त्यति बेला है। अर्थको सेन्टरबाट जब यति डिस्टेन्समा छ त्यति बेला त्यो बडीको वेट कति हो? 10 न्यूटन है। भने अब हामीलाई के थाहा छ? यो डिस्टेन्स भनेको अर्थको रेडियस हुन्छ हैन र? यो डिस्टेन्स भनेको अर्थको रेडियस हुन्छ। सो वी नो सेन्टर अफ द अर्थ, सरी वी नो रेडियस अफ द अर्थ, we know radius of earth, we know radius of earth equal to 6.4 10 power 6 meter. So RE means radius of earth, RE अथवा सीधै R लेखे पनि हुन्छ, R मात्रै लेखे पनि हुन्छ। R equal to 6.4 10 power 6 meter है, 6.4 10 power 6 meter है। र at center at the distance equal to R from the center of the earth, we know एउटा अझै इन्फर्मेसन लेखिहालौँ है, एउटा अझै इन्फर्मेसन लेखिहालौँ। at the distance R, at the distance R from center of the earth, at the distance R from center of the earth, from center of the earth, at the distance R from the center of the earth, acceleration due to gravity is g, acceleration due to gravity is g हो। यति इन्फर्मेसन पहिला लेखौँ हामीले है। फर्स्टमा यति इन्फर्मेसन लेखौँ है। अब त्यसपछि के गरौँ भने हामीले
यो जुन डिस्टेन्स छ 1.28 10⁻7 मिटर त्यो डिस्टेन्स नोट गरौँ इन द टर्म्स अफ याच, यो डिस्टेन्सलाई नोट गरौँ इन टर्म्स अफ द याच हाइट है। र अब त्यो के हो, हाइट अफ दैट अब्जेक्ट फ्रम द हाइट अफ अब्जेक्ट फ्रम सेन्टर अफ द अर्थ, हाइट अफ अब्जेक्ट फ्रम सेन्टर अफ द अर्थ, हाइट अफ अब्जेक्ट फ्रम सेन्टर अफ अर्थ, फ्रम सेन्टर अफ अर्थ यो कति हो 1.28 10⁻7 मिटर, 1.28 10⁻7 मिटर। त्यहाँसम्म क्लियर छ हाम्रो? ल क्लियर छ। हाइट अफ अब्जेक्ट फ्रम सेन्टर अफ द अर्थ कति हो 1.28 10⁻7 मिटर है। अब यो पछिको पार्टमा माथि मेटेर गराए है। यो भिडियो पज गरेर क्वेसन पनि नोट गरौँ अथवा स्क्रिनसट लिऊ, यो सबै म यो पछिको पार्ट माथि मेटेर देखाएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ हामीले है। ल यो मैले मेटिहालेँ है यो सबै। ल अब यो मेटिहालेँ सबै मैले हैन, अनि त्यसपछि गराएँ। ल अब त्यसपछि त्यो जुन डिस्टेन्स हो 1.28 त्यो डिस्टेन्सलाई अब यो त हाइट लेख्यौँ हामीले, सो h इक्वल्स टू लेखौँ न एकचोटि बरु। h इक्वल टू कति हो 1.28 10⁻7 मिटर हो। यो कहाँबाट हो? फ्रम द सेन्टर अफ द अर्थ। यसलाई थोरै क्यालकुलेसन गरौँ है। यो 10⁻7 बाट एउटा 10 हामीले यसरी छुट्टै लेखेर हो र एउटा 10⁻6 यहाँ राख्छौँ हामीले। यो 10⁻6 इन्टु 10⁻1 मिलाएर 10⁻7 हुन जान्छ र 10⁻7 लाई यसरी लेख्छौँ हामीले र 1.28 मल्टिप्लाई 10 हामीले गरियो भने 12.8 हुन्छ इन्टु 10⁻6 मिटर। सो बेसिकली 1.28 10⁻7 मिटर भनेको 12.8 10⁻6 मिटर लेख्न मिल्छ है। र अब यो भनेको त्यो यसलाई यो नलेखे पनि हुन्थ्यो के, यसलाई यो नलेखे पनि हुन्थ्यो, तर मैले लेखिदिएँ, सपोज लेखिदिएँ के। अब चाहिँ के गरौँ भने यहाँ र आरलाई डिभाइड गरेर चेक गरौँ यहाँ आरको कति टाइम्स हो अथवा के हो भनेर है। यहाँ र आरलाई डिभाइड गरेर चेक गरौँ है। नाउ h/r इक्वल्स टू, नाउ h/r इक्वल्स टू h को भ्यालु 12.8 10⁻6 हो र r को भ्यालु कति हो 6.4 10⁻6 हो, 6.4 10⁻6 हो। 10⁻6 10⁻6 क्यान्सिल, 6.4 2 जाऊ 12.8। सो h/r इक्वल्स टू कति हुने भयो 2 हुने भयो और h इक्वल्स टू 2r हुने भयो। h/r इक्वल्स टू के हुने भयो 2 और h इक्वल्स टू के हुने भयो सर्टकटमा 2r, h इक्वल्स टू सर्टकटमा के हुने भयो 2r। देयरफोर यही लेखौँ न म, देयरफोर h इक्वल्स टू 2r। यो माथि टपको आएकै आएन क्यामेरामा है, आएको छ, ठिक छ, क्लियर छ। ल अब यहाँ को भ्यालु के हुने भयो 2r, यहाँ को भ्यालु के हुने भयो 2r, तर यो यहाँ को भ्यालु कहाँ छ, कहाँबाट छ फ्रम सेन्टर अफ द अर्थ है। यो हाइट अफ द अब्जेक्ट के हो फ्रम सेन्टर अफ द अर्थ, यो हाइट कहाँबाट हो फ्रम सेन्टर अफ द अर्थ, यो हामीले याद राख्नु पर्यो फ्रम सेन्टर अफ द अर्थ है। यो हाइट 2r फ्रम सेन्टर अफ अर्थ हो है। र हाम्रो अब g डैश एट एनी हाइट यहाँ छ, वी नो g डैश एट एनी हाइट यहाँ हो, तो यो हाइट त फ्रम सेन्टर अफ द अर्थ हो है। भने हामीले के गरौँ भने हाइट अफ दिस अब्जेक्ट फ्रम सर्फेस अफ द अर्थ निकालौँ, हाइट अफ दिस अब्जेक्ट फ्रम सर्फेस अफ द अर्थ निकालौँ। यो किनभने g डैश को जुन हामीसँग इक्वेसन हुन्छ g(r/r+h) को होल स्क्वायर, त्यसमा यो h भनेको कहाँबाट हुन्छ फ्रम सर्फेस अफ द अर्थ। g डैश इक्वल्स टू g(r/r+h) को होल स्क्वायर जुन एक्सप्रेसन हुन्छ यो के को एक्सप्रेसन हो, एक्सप्रेसन ड्यू टू ग्रेभिटी g एट एनी हाइट यहाँ छ फ्रम सर्फेस अफ द अर्थ, एक्सप्रेसन ड्यू टू ग्रेभिटी अफ अर्थ एट एनी हाइट यहाँ छ फ्रम द सर्फेस अफ द अर्थ, एट एनी हाइट यहाँ छ एबव द सर्फेस अफ द अर्थ अथवा फ्रम द सर्फेस अफ द अर्थ एउटै कुरो हो के। एक्सप्रेसन ड्यू टू ग्रेभिटी अफ अर्थ सर्फेस एट एनी हाइट यहाँ छ, एट एनी हाइट यहाँ छ फ्रम द सर्फेस अफ द अर्थ, फ्रम द सर्फेस अफ द अर्थ। सो यो हाइट यहाँ कहाँबाट हुन्छ फ्रम द सर्फेस अफ द अर्थ, जबकि यो हाइट यहाँ कहाँबाट गिभन हो फ्रम सेन्टर अफ द अर्थ, फ्रम सेन्टर अफ द अर्थ। सो यो हाइट यहाँ हामीले के गरौँ भने फ्रम द सर्फेस अफ द अर्थ निकालौँ पहिला है। हो त यो त यसलाई पहिला मेटिहालेँ मैले, यो किन देखाएँ कि अब यसमा h जुन छ यो h कहाँबाट हुन्छ फ्रम सर्फेस अफ द अर्थ है। यो त फ्रम सेन्टर अफ द अर्थ गिभन हो भने पहिला सर्फेस अफ द अर्थको बाट निकाल्छौँ हामीले h को भ्यालु है। यो पहिला मेटिहालेँ मैले। नाउ देयरफोर हाइट अफ अब्जेक्ट फ्रम सेन्टर अफ द अर्थ, हाइट अफ अब्जेक्ट फ्रम सर्फेस अफ अर्थ
height of object from surface of earth is equals to h minus r हो. हाइट अफ अब्जेक्ट फ्रम सेन्टर हो यो एच, त्यो सेन्टरबाट डिस्टेन्स छ अब्जेक्टको एच, र अब सर्फेसबाट चाहियो भने यो पुरै यस्तो के यो भिजुअलाइज गरौँ न, ल भिजुअलाइज गरौँ न, केही छैन ल. यो अर्थ मानौँ एकछिन है. हाइट यहाँ छ सपोज, हाइट यहाँ छ सेन्टरबाट, यति भ्यालु हाम्रो लागि के हो यहाँ छो, यति भ्यालु हाम्रो लागि के हो यहाँ छो एकर्डिङ टु क्वेसन. यो हाइट अफ अब्जेक्ट फ्रम सेन्टर अफ द अर्थ यो भ्यालु हो यहाँ छ है. र हाम्रो यो जुन जी ड्यासको फर्मुला हुन्छ, जिआर अपन आर प्लस एचको होल स्क्वायर, त्यसको एच कहाँबाट हुन्छ, यो आर प्लस एचको एच कहाँबाट हुन्छ, फ्रम सर्फेस यहाँबाट हुन्छ. सो यो यति भ्यालु त पुरै आर हुन्छ, यो पुरै भ्यालु के हुन्छ आर हुन्छ भने अब हामीलाई यो एच चाहिएको हुन्छ, यहाँको एच भनेको यो एच हो. सो यो चाहिन्छ भने यो फुल डिस्टेन्स एच एचबाट आर माइनस गरौँ, यो आउँछ हैन, एचबाट आर माइनस गरौँ अनि यो हाइट अफ द अब्जेक्ट आउँछ फ्रम सर्फेस अफ द अर्थ, हाइट अफ द अब्जेक्ट आउँछ फ्रम सर्फेस अफ द अर्थ, है. सो एच माइनस आर गऱ्यौँ हामीले. अब एचको भ्यालु कति हो 2r माइनस आर, अब यो भ्यालु कति हो आर. सो हाइट अफ द अब्जेक्ट फ्रम सर्फेस अफ द अर्थ कति हो आर है. ल अब हामीले के गरौँ भने यो हाइटमा जी ड्यासको भ्यालु निकाल्छौँ. नाउ वी नो, यो पहिला मेटिहालेँ म, यो सब बुझाउनको लागि हो. एक्चुअली खासमा के गर्नुपर्ने हो भने मैले भिडियोमा गर्ने जति पनि रफहरू सबै नोट गर्नु पर्यो र मैले बोलेको लेक्चरबाट पनि पोइन्टहरू इम्पोर्टेन्ट नोट बनाएर टिप्नु पर्यो र है. ल अब नाउ g at any height h from the surface of the earth, at any height h from the surface of the earth, is g dash equals to g times r upon r plus h को होल स्क्वायर हैन. र यो g कहाँ हुन्छ एट सर्फेस अफ द अर्थ, यो g को भ्यालु कति बेलाको हो एट द सर्फेस अफ द अर्थ है. अब यो एच को भ्यालु के हो आर हो, यो एच को भ्यालु के हो आर हो. सो आर प्लस आर होल स्क्वायर र यो भनेको अब और जी ड्यास इक्वल्स टु जी आर अपन आर प्लस आर 2r को होल स्क्वायर हो. र यो भनेको यो आरले यो आर क्यान्सिल अनि कति आउँछ यो जी इन्टु 1/2 को होल स्क्वायर, जी इन्टु 1/2 को होल स्क्वायर, र यो जी इन्टु 1 को स्क्वायर 1, जी इन्टु 1/4 अथवा देयरफोर जी ड्यास इक्वल्स टु कति हुने भयो जी अपन 4, जी ड्यास इक्वल टु कति हुने भयो जी अपन 4. यो सबै क्यामेरामा क्लियर आयो कि हैन, जी ड्यास इक्वल टु जी इन्टु 1/4 जी/4 सबै क्लियर छ ल, ठिक छ, सबै क्लियर छ ल, ठिक छ ल. जी ड्यासको भ्यालु कति आयो जी/4, यो जी ड्यासको भ्यालु के हो एक्सलेसन ड्यू टु ग्रेभिटी अफ अर्थ सर्फेस एट हाइट h इक्वल टु 1.28 × 10⁻7 मिटर फ्रम द सेन्टर अफ द अर्थ है हो, त्यसको भ्यालु जी ड्यास हो. अब यो पछि म माथिको मेटेर लेखौँ है, यो भिडियो पज गरेर नोट गरेर स्क्रिनसट लिऊ है, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिऊ है. अब यो जुन मैले कन्भर्ट गरेको हो नि 12.8 10⁻6 त्यो कन्भर्ट नगरिकन पनि डाइरेक्ट गर्न मिल्यो के 1.28 10⁻7 डिभाइड बाई 6.4 10⁻6 गर्यो भने यो 2 आउँछ र h/r इक्वल टु 2 देन h इक्वल टु 2r आउँछ हो. त यो कन्भर्ट यो मैले 2 स्टेप बेकार गरेको हो, बेकारै गरे हो के त्यो मैले. ल बेकारै त गरे हैन, जस मैले आफ्नो सजिलोको लागि 2 बनाउन खोज्नलाई मैले गरिदिएको हो, नभए क्याल्कुलेटरले थिचेर गरे पनि भयो है. ल यो चाहिँ मेटिहालौँ म है. अब चाहिँ के गरौँ भने यो डायग्राम पनि मेटिहाल्यो है, यो सबै नोट गर्नु पर्यो भिडियो पज गरेर अथवा क्यामेरा के अरे स्क्रिनसट लिएर. ल अब हामीले के गर्छौँ भने नाउ weight of object at the surface of the earth equal to 10 Newton. Earth is 10 Newton given हो.
अर्थ इक्वल टू यो कति हो 10 न्यूटन हो त्यो अब्जेक्टको वेट एट द सर्फेस अफ द अर्थ कति हो 10 न्यूटन र द्याट इज वेट अफ द अब्जेक्ट एट द सर्फेस अफ द अर्थ कति हुन्छ यम मासको वेट एट द सर्फेस अफ द अर्थ कति हुन्छ mg हो द्याट इज mg इक्वल्स टू 10 न्यूटन यो एउटा इक्वेसन बनाऊ हामीले है ल यो तलको सबै नोट गरौँ हामीले है तलको सबै पोइन्ट हामीले नोट गरौँ भिडियो पज गरेर है ल अब नाउ वेट अफ द बडी Now weight of the body at height h equals to r from surface of earth equal to w dash और w dash भनेको mg dash भनिदिन्छौँ हामीले है र यो mg dash भनेको के हुन जान्छ mg upon 4 किनभने g dash को भ्यालु के हो g/4 हो ल अब यो पार्ट मैले मेटिहालेँ यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिउँ हामीले है ल अब g/4 mg अब यो टोटलमा कति हुने भयो mg/4 mg को भ्यालु फ्रम इक्वेसन 1 कति हो 10 न्यूटन भने यहाँ लेट गरिदिनु पर्यो 10 न्यूटन अपॉन 4 न्यूटन लेख्नु परेन 10/4 यो भनेको 2.5 न्यूटन है 2.5 न्यूटन देयरफोर वेट अफ द बडी एट हाइट यहाँ के लेखौ देयरफोर वेट अफ बडी एट हाइट h equal to 1.28 into 10 power 7 meter from the surface of the earth is equals to 2.5 न्यूटन यो यतै इक्वल टू लेखिहाल्नु है इज इक्वल टू कति न्यूटन 2.5 न्यूटन इक्वल टू कति न्यूटन 2.5 न्यूटन यसमा एउटा काम के गरौँ भने यो यम चाहिँ त्यो वेट मास अफ द अब्जेक्ट हो भनेर लेट गरौँ है यम चाहिँ त्यो मास अफ द अब्जेक्ट हो भनेर लेट गरौँ है त्यो क्वेसनमा कतै लेट गरेर पनि हुन्छ अथवा यो भन्दा माथि हामीले लेखिहालौँ न लेट यम बी द मास अफ द अब्जेक्ट लेट यम बी द मास अफ द अब्जेक्ट लेट यम एन्ड डब्लु बी द मास अफ अब्जेक्ट लेट यम बी द यो भन्दा माथिको स्टेपमा थोरै यो सब मिटर लेखिहालौँ म यो जुन थियो नि स्टेप हाम्रो यो स्टेपको अघि हामीले के लेखौँ भने लेट यम बी द मास अफ अब्जेक्ट एन्ड डब्लु डैश be the weight of object w dash be the weight of object at that height weight of object at that height यो यम युज गरेको हो क्वेसनमा हामीले हो यम लेट गरौँ है डब्लु डैश पनि हामीले क्वेसनमा लेट गरेको हो भने डब्लु डैश पनि लेट गरौँ नभए नयाँ भेरिएबल यम कहाँबाट आयो डब्लु डैश कहाँबाट आयो त्यो थाहा हुँदैन यतिकै है त्यही भएर यम कहाँबाट आयो त्यो लेट गर्यो र डब्लु डैश कहाँबाट आयो त्यो लेट गर्यो है ल यति गरेर यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है यो क्वेसन सक्यौँ क्वेसन नम्बर 2 र आजलाई हामीले यो क्वेसन नम्बर 2 सम्म गर्छौँ अर्को क्वेसन नेक्स्ट भिडियोमा गरौँला भिडियो यदि टन्नै इम्पोर्टेन्ट लाग्छ भने अथवा हेल्पफुल लाग्छ भने है हामीले यो च्यानललाई सब्स्क्राइब गरौँ है जे छिटोभन्दा छिटो 1K सब्स्क्राइबर पुर्याऊ है च्यानललाई सब्स्क्राइब गरौँ भिडियोलाई लाइक गरौँ भिडियोमा कमेन्ट गरौँ लाइक शेयर कमेन्ट सब्स्क्राइब गरौँ र भिडियोलाई शेयर गरौँ है र आफ्नो फ्रेन्ड सर्कलमा पनि
हामीले यो भिडियो सेयर गर्नु पर्यो र उनीहरूलाई पनि लाइक शेयर कमेन्ट शेयर सब्स्क्राइब गर्न लाउनु पर्यो है। उनीहरूलाई पनि लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न लाउनु पर्यो है। र सबैले भिडियोलाई टन्नै सेयर गरौँ र च्यानललाई टन्नै सब्स्क्राइब गरौँ र सब्स्क्राइब गर्न लगाउँ, लाइक शेयर कमेन्ट गर्न लगाउँ है। यति भन्दै सबैलाई टिल देन बाई बाई है। टेक केयर अफ योर्स है। ल।